Namaste. This is V. Subhani Shrestha, your own host, and I'd like to welcome you all to the evening show at 6, which comes to you every single day live from 6 to 7 p.m. only on Himalaya TV HD. Azkal, we've been focusing a lot on Dancing with the Stars Nepal. That's because Dancing with the Stars is a BBC format show. Like it's a franchise show. It's first season. It's a Himalaya TV HD. But your favorite Himalaya television. तपाईँले हिमालय टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ है फर्स्ट सिजन डान्सिङ विथ द स्टार्स नेपालको र यति भनिसकेपछि इट्स अभियस द्याट यु गाइज नो आज मसँग कोही डान्सिङ विथ द स्टार्सकै कोही हुनुहुन्छ भनेर एन्ड यस you guessed it right. As I say, मसँग fashion choreographer, model, and actor, and also a celebrity contestant of the Dancing with the Stars Nepal, Prashant Tamrakar हुनुहुन्छ, along with his beautiful choreographer, Swatna Yonjan. Welcome to the show. Thank you so much. How are you? I'm good. How are you? Very well. And खै त मलाई सोध्नु भएको? How are you? Good. Okay. Okay, so हामी चाहिँ basically as a Dancing with the Starsकै कुरा गर्छौँ हैन तर since as a Father's Day हो Happy Father's Day guys. Happy Father's Day. मैले उहाँलाई भन्नै बिर्सेछु हजुरलाई हजुरलाई पनि Happy Father's Day. So आज चाहिँ Father's Day को बेला छ हैन आज Father's Day हो र you're also a father. So हजुरको Father's Day आज कस्तो रहेको छ? आज बिहानदेखि नै बिजी भयो हजुर र छोरीसँगको टाइम त्यसपछि बुवासँगको टाइम हजुर हैन त्यसै नै बित्यो आज चाहिँ बिहान अलि बिजी नै भयो बिजी नै हुनु भयो What about you? Same here. We have a very small family, so daddyसँगको एउटा बिहानको टाइम चाहिँ भनौँ because we have to work. So बिहानको एउटा short time breakfast lunch we had together. Alright, so आउने बित्तिकै चाहिँ यहाँ आउने बित्तिकै मलाई स्वयतनाजीले चाहिँ एकदमै क्युट गिफ्ट दिनुभएको छ हैन म देखाउँछु पनि हजुरहरूलाई एकदमै क्युट गिफ्ट छ हैन खोलेर पनि देखाउँछु चिन्ता नगर्नुहोस् दिस इज रियली क्युट हैन किरिङ छ अनि उहाँले उहाँको मामुले आफै बुन्नु हुँदो रहेछ हैन एन्ड इट्स रियली क्युट थ्याङ्क यू सो मच एन्ड इट्स फ्रम मेरो नाना सो इट्स योर ओन Yes, it is my brand. This is a brand which produces only handmade items. Right. So we basically focus on baby wears. सानो सानो बाबु नानीहरुको लागि हातले बुनेको सामानहरु हामी अनलाइनबाट डेलिभर गर्ने गर्छौं भने this is a keyring which I got for you. So this one is inspired by Snow White, you know, our Disney princess. So thought you would like it. I loved it. र मेरो अलिकति हात पनि कामिरहेछ I don't know why. I don't know why हैन तर this is really cute guys. Oh my god. Thank you so much फेरि पनि हैन this is really cute र मेरो नानाबाट चाहिँ हजुरले अर्डर गर्न सक्नुहुन्छ Yes, right? of course. We are on Instagram, we are on Facebook. So yeah. Alright. So यो चाहिँ म यता राख्छु है फेरि उहाँकै आँखा लाग्ला रे के Dancing with the Stars को फर्स्टमा अब अफर आउँदाखेरि हजुरलाई कल आउँदाखेरि चाहिँ तपाईको रियाक्सन के थियो लाइक हुन्छ नि व्हाट डिड यु थिंक अब फर्स्टमै चाहिँ के जब यो डान्सिङ विथ द स्टारको चाहिँ नि कुरा भइरहेको थियो त्यतिखेर चाहिँ नि सुशील नेपालसँग मेरो कुरा भएको थियो सुरुमै लाइक लगभग लाइक 3-4 महिना अगाडि नै कुरा भएको थियो त्यतिखेर चाहिँ म विदेशमा मेरो बाहिरको चाहिँ इभेन्टहरु थियो त्यसले गर्दाखेरि चाहिँ नि यो टाइममा चाहिँ म नेपालमा नहुने जस्तो भएकोले गर्दाखेरि त्यतिखेर चाहिँ मैले गर्न नसक्ने भनेर कुरा चाहिँ भएको थियो फर्स्टमै मैसँग कुरा भएको थियो हैन त्यसपछि चाहिँ अब म खासमा बाहिर जाने प्लान पनि थियो यो कोभिडले गर्दाखेरि चाहिँ लकडाउनले गर्दा सबै क्यान्सल भयो अहिले नेपालमै छु हैन अनि लास्ट 2 वीक्स अगाडि मात्रै पनि मलाई फेरि कुरा गर्नुभयो उहाँले त्यसपछि बोलाएर यसो यसो छ भन्दाखेरि अनि खासै अहिले केही पनि भइरहेको पनि छैन सबैजना बसिरहेछ कोभिडले गर्दाखेरि चाहिँ हैन सो म पनि अहिले फ्री नै भइरहेको छु र वाइ नट भनेर चाहिँ नि यो टाइमलाई चाहिँ नि युज पनि हुन्छ अलिक केही कुरा सिक्ने पनि पाउँछ रमाइलो पनि हुन्छ भनेर चाहिँ जोइन गरिहाल्यो Alright, so what about you? हजुरको चाहिँ फर्स्टमा अफर आउँदाखेरि हुन्छ नि कल आउँदाखेरि अब डान्सिङ विथ द स्टार्स नेपालमा आइदिनु पर्यो हजुर भनेर भन्दाखेरि चाहिँ हजुरको रियाक्सन चाहिँ कस्तो थियो Well, first of all, you know, when we enter from being dancer to a dance choreographer, त्यो भइसकेपछि चाहिँ एउटा performance भन्ने कुरा it's like off for us now. भन्ने खालको feel हुन्छ. But then when I got a call from my very good friend Nishila, and she told me about Dancing with the Stars, the first thing I said was yes. I wasn't thinking about anything else. The first thing I said was yes.
you know, I want to try it. I had no idea my partner ko huncha ke huncha. I was very excited because this is a very big platform for us, for choreographers especially, and त्यही माथि हिमालय टेलिभिजनबाट फर्स्ट टाइम नेपालमा आउँदैछ. It's first season. And to be selected there, to be recognized there was a very big thing for me. I was very happy. Exactly. अब त्यो Dancing with the Stars अब अरू कन्ट्रीहरुमा पनि छ अनि त्यो कन्ट्रीबाट अब कोरियोग्राफरहरु कति धेरै फेमस पनि हुनु भएको छ हैन Dancing with the Stars बाट नै. So Dancing with the Stars को त बारेमा थाहा थियो होला नि त हजुरलाई त पहिले देखि नै. Of course. एउटा चाहिँ कस्तो छ भने मैले भन्नुपर्दा नसोचेको कुरा नै हो. I never thought that it will come to Nepal. You know, it was quite far from my thought. And to be honest, I told अघि पनि मैले भने जब when I entered the choreography sector, I never thought I would again be performing in the same way, dancing for hours and hours, entire day, you know, thinking about the performance. And when I got that, there were many things in head. Oh my God! First of all, the thing was, okay, Dancing with the Stars Nepal. Like, are you serious? And then, yeah, I was very excited. I was very happy. So the first thing I said was, yes, I'm going to do it. You're going to do it, and you did it. Yes. So, Prashant ji, अब जब partner reveal भयो, हैन Dancing with the Stars मा आउनु भयो, partner reveal हुने बेलामा partner reveal भयो, and you got to know that your partner is Swatna ji. What was the reaction? हैन हामी पहिला भेटेको पनि थिएन, चिनजान चाहिँ थिएन. अनि मलाई नाम चाहिँ थाहा भयो. लाइक कोरियोग्राफर को हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो. सो हामी स्ट्रेट नै चाहिँ फोटोसुटमै भेट्यौँ सिधै हैन. फोटोसुटमा भेट्यौँ, हाई हेलो भयो. हाई हेलो हुनु पाएको छैन, फोटोसुटको लागि पोज गर्न परिहाल्यो हैन. त्यसले गर्दाखेरि फर्स्ट लाइक डेमा नै जुन किसिमको एउटा कम्फर्ट जोन, जुन किसिमको बन्डिङ जुन थियो हाम्रो, त्यो चाहिँ फर्स्ट डेमा नै हामीलाई एकदम कम्फर्ट लागेको थियो मलाई चाहिँ हैन. कम्फर्टेबल भयो. त्यसले गर्दाखेरि चाहिँ सजिलो भयो पछिको समयमा चाहिँ जसरी हामीले चाहिँ प्र्याक्टिस गर्नको लागि. त्यसको सेकेन्ड थर्ड डेदेखि नै हामीले स्टार्ट गरिहाल्यौँ प्र्याक्टिस चाहिँ. जस्ट अहिलेसम्म जस्ट राम्रै छ. Like I'm happy. Yeah. So मैले पनि त्यो भाइब चाहिँ पाइ नै रहेको थियो उहाँबाट चाहिँ. She's really friendly है अनि आउने बित्तिकै मसँग एकदम राम्रोसित बोलिराख्नु भएको थियो उहाँले. गिफ्ट पनि दिनुभयो. So what was the reaction? I mean, Prashant Damrakar is your partner. भन्दाखेरि त अब like he's handsome and many girls have crush on him and everything. Well, girls have been really open about how they feel about me. You know, they tell me clearly how jealous they are. Well, when I was called to the office, I never thought it would be him. He was not in my list. I'm sorry, just being honest. And सोचेकै थिएन उहाँको नाम आउँछ भनेर. एक दुईजना सेलिब्रिटिजहरू हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो, but I didn't knew को पर्नुहुन्छ भनेर. And when I reached there, लक्ष्मण सरले मलाई प्रशान्त Damrakar, when the name came, I was like, I was paused for that for a while. And, you know, other choreographers were also there. So सबैजना अलिकति nervous पनि हुनुहुन्थ्यो. के गराउने होला, कस्तो गराउने होला. And Lakshman sir was looking at me and I was like, I'll do it. You know, I had no idea what I would do with him. Because सबैभन्दा पहिला त we've never met before, but I obviously knew about him like every other girl does. The time, the first thing that came in my mind was like, wow, we can make a really good partner, a couple. भन्ने चाहिँ feel थियो, like, you know, we can give that भन्ने feel आइरहेको थियो. Because of the personality he have, I knew that we will be able to give something different to the audience. All right. So preparations कस्तो चल्दैछ त त्यसमा? Well, you say, how are you feeling? Like Dancing with the Star, like platform for non-dancer को लागि नि हो हैन, जुन चाहिँ नि first time यो international franchise मा लिएर आउनु भयो हिमालय टेलिभिजनले. अनि जुन किसिमको एउटा हामी म त कहिले पनि नाचेको छैन, स्टेज परफर्मेन्स गर्ने कहिले सोच बनाएको पनि छैन र कहिले गर्ने चान्स पाउँछ भनेर चाहिँ नि सोचेकै थिएन भनौँ न. Like always like यो खालको चाहिँ अपर्च्युनिटी आओस्, एउटा डान्स परफर्मेन्स गर्न पाओस् भन्ने किसिम चाहिँ हुन्थ्यो. तर त्यो चान्स चाहिँ कहिले पनि आइरहेको थिएन. त्यो चान्स आउनुको लागि पनि एउटा सही प्लेटफर्म चाहियो र डान्स सिक्नुको लागि पनि दिस इज राइट प्लेटफर्म जस्तो लाग्यो मलाई चाहिँ हैन. त्यसले गर्दाखेरि जुन किसिमको अहिले सुरुको दिनमा चाहिँ नि लाइक आइ एम भेरी स्टिफ हैन. अब स्टेप्सहरू थाहा छैन के गर्ने, कस्तो फर्ममा नाच्छ, के छ, कस्तो छ, एकदम जिरो नलेज नै थियो मेरो चाहिँ हैन.
सो लाइक श्वेतासँग जसरी भेटेँ फर्स्टमा चाहिँ अब हामी चाहिँ नि रुम्बा रुम्बा फर्ममा चाहिँ हामी नाच्छौँ फर्स्ट डान्स पर्फर्मेन्स त्यो हुन्छ भनेपछि आई ओन्ली नो निमा रुम्बा होइन अनि यो रुम्बा चाहिँ के हो डान्स फर्म पनि रुम्बा हुन्छ र अब मेरो इज भेरी गुड फ्रेन्ड अफ माई निमा अनि यो डान्समा पनि रुम्बा अनि कस्तो हुँदो रहेछ त लाइक होइन लाइक ल्याटिन फर्ममा हुँदो रहेछ यो चाहिँ त्यसमा पनि धेरै फर्म्सहरू हुँदो रहेछ ल्याटिनमा पनि त्यसमध्येको एउटा फर्म चाहिँ रुम्बा रहेछ सो त्यो कुराहरू बेसिक स्टेप्सहरू एकदमै स्टेप बाई स्टेप मलाई सिकाउनु भयो उहाँले त्यसपछि जुन एउटा फर्स्ट डे चाहिँ नर्भस पनि थिएँ अब लाइक म गर्नु सक्छु कि सक्दिनँ होला जस्तो लागिरहेको थियो होइन सो 1-2 स्टेप गरिसकेपछि अलिकति कम्फर्टेबल पनि लाग्यो बडी टोटली लाइक मेरो चाहिँ एकदमै स्टिफ थियो लाइक मैले मुभ गर्न पनि सक्दिनँ थिएँ अनि 1-2 दिन हामीले प्र्याक्टिस सकेपछि बेसिक कोरियोग्राफी पनि हामी स्टार्ट गऱ्यौँ र हामीले भिडियोमा पनि हेऱ्यौँ हेर्दाखेरि लाइक मैले योभन्दा अलिकति वेट चाहिँ मेरो बेसी नै थियो र भिडियोमा हेर्दाखेरि मेरो पेटमा त हलिरहेको थियो बडी कहीँ पनि हलिरहेको थिएन क्या होइन सो दिस इज नट लाइक डान्स त भएन नि त यो होइन सो अनि अब थट कि अब चाहिँ वेट चाहिँ लुज गर्नुपर्छ भनेर 2 विक्समा मैले अलिकति इन्टरमिडिएट फास्टिङ डाइटिङ सबै मिलाएर कन्सल्ट गरेँ लाइक फिजियोथेरापी पनि गएँ होइन त्यो सबै गरेर लाइक 6-7 केजी मैले 2 विक्समा वेट लुज गरेछु अहिले होइन सो नाउ आई क्यान सी माई लाइक हिप मुभमेन्ट अहिले चाहिँ होइन हेर्दाखेरि चाहिँ नि त्यो अलिकति निस्किरहेको जस्तो लाग्छ किनभने त्यो म फर्म पनि हेरेँ लाइक फिजिकली पनि धेरै इम्पोर्टेन्ट हुँदो रहेछ डान्स फर्म अनुसारको चाहिँ अब गर्दाखेरि चाहिँ नि होइन कति हिप मुभमेन्ट्सहरू हुन्छ ह्यान्ड मुभमेन्ट्सहरू हुन्छ जति फ्लेक्सिबल भयो त्यति सजिलो हुँदो रहेछ सो फ्लेक्सिबलको जिरो नै थिएँ होइन यता गर्दा पनि गाह्रो उता पनि गाह्रो लाइक सुरुमा चाहिँ अब मलाई चाहिँ कसो नै अब सी इज अ भेरी गुड डान्सर एन्ड एक्सपेक्टेसन मिट गर्न सक्छ कि सक्दैन जस्तो लाग्थ्यो कि अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ नि अब त्यो आइरहेको छ फर्स्ट पर्फर्मेन्सको डान्स हाम्रो चाहिँ नि कोरियोग्राफी कम्प्लिट भइसकेपछि चाहिँ अब सेकेन्ड थर्ड फर्ममा चाहिँ अब त्यो कन्फिडेन्सहरू चाहिँ बिस्तारै चाहिँ बिल्ड भइरहेको छ अहिले चाहिँ सो कति अब उहाँले भन्नुभयो फ्लेक्सिबल त्यस्तो हुनुहुन्थेन भनेर सो तपाईँलाई चाहिँ कतिको गाह्रो भयो उहाँलाई डान्स सिकाउनको लागि Well, one thing, I was prepared about the flexibility. I was prepared because मलाई यति चाहिँ थाहा थियो कि you know sometimes we have to study the person है र उहाँको बारेमा मैले उहाँलाई नभेटेको भए तापनि जे जति पनि मलाई थाहा थियो I was pretty sure that he have a great personality. He can give the postures very well, you know, he can give the personality, the style very well. But I knew that for me to expect full-on stretching from him, that was not something I was expecting. I knew that. त्यही भएर पनि प्राय जस्तो कोरियोग्राफर्सहरूले day 1 मा स्ट्रेचिङ गराउनु भयो भनेर मलाई भन्नुहुन्छ but मैले त्यो गराइनँ because I didn't want to scare him. Day 1 मा नै so you know I kind of studied him and photoshoot मा पनि अलिकति भयो. Then I decided to go for Latin because Latin dance form is something that suits him really well, and he's very used to giving the style of walk, the postures, you know, which we admire a lot in Latin dance. So with that, hard theo. But one thing is, I wanted to make it very, very basic. I wanted to make it simple yet beautiful. But then, मैले जब उहाँलाई सिकाउँदै गएँ, and then उहाँबाट मलाई अलिक प्रेसर आउन थाल्यो कि I started feeling that this is so basic. He wants to learn more. He wants to do it better, you know? And then I'm here thinking that this must be it. You know, this is fine. But he does the research so well that he scares me that tomorrow I'll have to be prepared about what to teach him, you know? So the passion he has, I won't say about dance, but the passion he have about everything he does. यो नयाँ प्रोजेक्टको लागि जुन किसिमको passion उहाँले ल्याउनु भयो, the type of energy he gave, I got driven into it, and we dared to try alikati advanced stuffs, you know. So yeah, it's been great. He keeps on saying that he don't know how to move and all that. Trust me, girls, you guys. He's gonna kill you all, like he's always been doing. Okay, so how is she like? Any practice sessions or what? She said, I know, but तपाईँ चाहिँ अलिकति त्यस्तै हुन्छ pressure दिनुहुन्छ भनेर भन्नुभयो उहाँले हैन. So how is she like? I know, like she is like very kind. अनि जुन वेले चाहिँ नि अब हाम्रो practice time मा पनि
द वे सी लाइक कोरियोग्राफी या स्टेप्सहरू जुन सिकाइराख्नुहुन्छ त्यो चाहिँ नि त्यो टाइममा चाहिँ नि लाइक एकदम सजिलो तरिकाले बुझ्ने तरिकाले लाइक फर्स्ट टाइममा आउँदैन सेकेन्ड टाइममा आउँछ थर्ड टाइममा आउँछ लाइक बिस्तारै बुझाएर स्टेप बाई स्टेप सिकाउनुहुन्छ त्यो चाहिँ मलाई राम्रो लाग्यो होइन र अर्को चाहिँ नि सी इज भेरी ट्यालेन्टेड डान्सर एन्ड ए भेरी गुड कोरियोग्राफर होइन जुन चाहिँ नि एउटा नन डान्सरलाई पनि एउटा डान्स फर्ममा लिएर जानु सर्ट लाइक स्प्यान अफ टाइम सर्ट टाइममा चाहिँ नि यति धेरै चेन्जेसहरू ल्याउनु होइन त्यो चाहिँ एउटा कोरियोग्राफरको ठुलो हात छ सो मैले जस्ट एउटा उहाँलाई कम्पनी मात्रै दिइरहेको छु जस्तो लागिरहेको छ उहाँको एक्सपेक्टेसन्समा एटलिस्ट उहाँलाई चाहिँ जुन उहाँको फ्लो छ त्यसमा चाहिँ मैले कम्पनी मात्रै दिइरहेको छु अहिले चाहिँ नि होइन त्यही हिसाबमा चाहिँ अब हाम्रो पर्फर्मेन्सहरू चाहिँ नि एभ्री डे चाहिँ नि अब च्यालेन्जिङ पनि छ मेरो लागि चाहिँ स्पेसली होइन लाइक लर्न गर्नु पऱ्यो सेम टाइममा सिङ्क्रोनाइज गर्नु पऱ्यो म्युजिकको टाइमिङ मिलाउनु पऱ्यो होइन सो लोट्स अफ हार्ड वर्क चाहिँ छ होइन तैपनि लाइक इट्स ओके यु नो नयाँ कुरा सिक्नु एकदमै चाहिँ मलाई राम्रो लाग्छ होइन नयाँ नयाँ कुराहरू सिक्नु त्यसलाई पर्फर्म गर्दाखेरि त्यो सबै कुराहरू भइरहेको छ लाइक प्र्याक्टिस टाइममा पनि हामीले धेरैभन्दा धेरै टाइम चाहिँ नि स्पेन्ड गरिरहेछौँ अहिले चाहिँ होइन अब सर्ट टाइम पनि भयो र सर्ट टाइममा धेरै कुराहरू सिक्नु छ त्यो हिसाबमा पनि टाइम चाहिँ हामीले म्याक्सिमम युज गरिरहेको छु अहिले चाहिँ सो उहाँले त भन्नु नै भयो होइन अब तपाईँ कस्तो हुनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब उहाँ चाहिँ कस्तो गर्नुहुन्छ त्यो प्रेसर मात्रै दिनुहुन्छ कि लाइक अरू बिहेभियर पनि के उहाँको लाइक प्र्याक्टिस सेसनमा कस्तो कस्तो के गर्नुहुन्छ लाइक कतिको ब्रेक चाहिन्छ उहाँलाई होइन अनि कतिको हार्ड वर्क गर्नुहुन्छ Well, the pressure, agi मैले भनेको pressure, so it's not that kind of pressure. It's not like he's trying to prove it type of pressure चाहिँ होइन. It's just that every time he comes to the class, he has something new he researches about, and then he tells me about those things. अनि मलाई चाहिँ एउटा feel हुन्छ के, okay, maybe it should not be that basic, you know. त्यो चाहिँ feel हुन्छ. So it's not that kind of pressure. It's not that bad kind of pressure. He's very friendly, very open to when it comes to learning because. Well, being honest, I am, every single day I am with one of the most respected person in the fashion industry of our country. Euta boundary jun hunsa because यहाँ त I am his coach. I am teaching him. I am his choreographer. तर त्यो किसिमको boundary उहाँले कहिले पनि देखाउनु भएको छैन. In our class, in our practice session, he's always open to learning. Sometimes म जिस्काइदिन्छु. यस्तो क्यारेक्टर बनाइदिनु पर्ला है भनेर. And then he's like, okay, whatever you say. He believes that I know better about my field and he's open to it. He's very friendly, very kind, the most generous person I'll have to say. I'll give him G square, a gentleman and very generous person, you know. He's very kind. And about the break, the fact is, I like taking breaks. You don't. Oi! That's the person. हुँदैन. The energy level is in the other level. He's packed with the energy power. र उहाँको एनर्जीले देख्दाखेरि चाहिँ even I get charged, you know. Right. So usually we practice for 5 to 8 hours a day. Right. Depends. अनि break timeहरू पनि हुन्छ, lunch break हुन्छ, dinner break पनि त्यसमै पर्छ हाम्रो. But then still he's always open to it. अनि sometimes, you know, अब break लिइरहेको छु खाना खाएपछि okay 15 minutes break भनिरहेको छ भने he's always practicing the basic moves. He's always trying the steps. So, you know, he's very driven to it and he gives his 101%. Thank you. Alright, so it's the opposite, right? Other cases are like contestants say they're like, oh, break चाहियो. No, I cannot. Just to हुने. Yeah, तो मैं पूरा opposite नहीं देख सकता. Even in anything like कुनै पनि liftहरूमा पनि. I had to ask him, गरौँ lift भयो? He's like, okay, उठाइदिन्छु म, you know, गरिदिन्छु म. त्यो type को energy छ. That's amazing. Thank you. Alright, so प्रशान्त जी. हजुर. हजुरलाई चाहिँ अब सबसे एकदमै हजुरको टफ कम्पिटिसन चाहिँ कुन चाहिँ को कन्टेस्टेन्ट जस्तो लाग्छ डान्सिङ विथ द स्टार्स नेपालको को कन्टेस्टेन्ट चाहिँ हुनुहुन्छ हजुरलाई एकदमै टफ कम्पिटिसनलाई मैले अहिलेसम्म त्यस्तो टफ कन्टेस्टेन्ट या चाहिँ नि यो डान्सिङ विथ द स्टारलाई चाहिँ एकदमै लाइक कम्पिटिसनको रूपमा त छ फर्मेट त्यही नै हो तर
च्यालेन्जिङ चाहिँ म आफूले नै लिइरहेको छु किन भन्दाखेरि मेरो लागि बिग च्यालेन्ज चाहिँ मैले डान्स कसरी पर्फर्म गर्छु भन्ने कुरा मात्रै छ अहिले सबै कन्टेस्टेन्टहरू आफ्नै लेभलमा चाहिँ सबैजनाको राम्रो छ सो वी कान्ट कम्पिटिसनै गर्ने हो भने सबै स्पेसल नै हुनुहुन्छ सबैजना नै होइन सो लाइक सबैले बेस्ट पर्फर्मेन्स गर्ने हो पर्फर्मेन्स दिने हो स्टेजमा होइन त्यो सबैजना त्यसैमा हामी कन्सन्ट्रेट गरेर आएको छौँ अहिले सो बाँकी जजेसहरूको डिसिजन के आउँछ होइन या चाहिँ नि भोटिङ राउन्ड पनि छ यसमा सर्टन 1-2 वटा पर्फर्मेन्स पछि सो अडियन्सले लाइक नेक्स्ट पर्फर्मेन्स हेर्न चाहनुहुन्छ कि हुँदैन या नेक्स्ट लेभलसम्म चाहिँ नि हामीलाई लिएर जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ धेरै जसो डिपेन्ड चाहिँ हामी कम्पिटिसन आफ्नो ठाउँमा छ तर चाहिँ नि हामी अगाडि बढ्ने कुरामा चाहिँ जजेस र चाहिँ अडियन्स भोटिङ होइन दुईटामा डिपेन्ड हुने भएकोले गर्दाखेरि त्यस्तो खासै कोही इन्डिभिजुअल हाम्रो चाहिँ नि डान्सिङ विथ द स्टार्समा चाहिँ नि कोहीसँग त्यस्तो लाइक पर्सनल लाइक योसँग मेरो चाहिँ कम्पिटिसन अलिकति हेभी होला यो लाइट छ भने कसैलाई हामी त्यो लिएको पनि छैन र म पर्सनली केही फिलै गर्दैन किन म त नन डान्सर हो होइन सबै मभन्दा बेटर नै नाच्नुहुन्छ सबैजना अहिलेलाई मेरो च्यालेन्ज भनेको म कसरी राम्ररी चाहिँ नि पर्फर्मेन्स गर्ने होइन कसरी चाहिँ नि श्वेतनालाई चाहिँ म चाहिँ स्टेजमा चाहिँ नि साथ दिन सक्छु होइन भन्ने कुरामा मात्रै फोकस गरिरहेको छु अहिले चाहिँ Alright, so what about you, Swetnaji? Competitors भन्नाले like he said, but how I see it is we are 12 partners, 12 couples. Everyone have their own specialities. Although they are non-dancers, even he is a non-dancer, but he have something in his special. त्यसै गरी अब सानी नानी पनि हुनुहुन्छ दिवांशी, she is only 8 years old. उहाँको आफ्नै स्पेशालिटी छ र त्यसै गरी हामीसँग सृष्टिजी पनि हुनुहुन्छ, you know, she can't see, and the challenge is within everyone. मलाई के लाग्छ भन्दा एउटा कम्पिटिसनमा स्पेशली रियालिटी शोमा र यो किसिमको कम्पिटिसनमा आएर के हुन्छ भन्दा it's actually not about who can dance better because everyone सबैले एउटै गानामा एउटै फर्म गरेको भए पो त जजमेन्ट गर्न सजिलो हुन्छ. It's more about the performance, overall presentation, you know, because how can you imagine us competing with an 8-year-old? Exactly. Right? Yeah. So it's not about the competition or someone being tough. I think it's more about the choreographers figuring out the way of presenting a performance in a beautiful way. जसमा चाहिँ जजेसदेखि लिएर अडियन्सदेखि सबैको आँखा मनलाई चाहिँ हामीले अट्र्याक्ट गर्न सक्यौँ भने that becomes the better performance. So everyone are amazing. Although everyone calls themselves a non-dancer, but trust me, wait for the first episode. Everyone are working hard. And this is one thing that I really love about it. Dancing with the Stars नेपालको टिम नै हाम्रो प्रोडक्सन टिमबाटदेखि लिएर इन्टायर टिमबाट नै एउटा यस्तो किसिमको energy र support आएको छ कि every single star you see are working hard. We don't imagine that, right? We just think that दिनको कति चाहिँ घण्टा प्र्याक्टिस गर्नुहुन्छ होला भन्ने किसिमको जुन हाम्रो सोचाइ छ. Every single one works hard. कम्तीमा पनि 5 hours practice सबैको भइरहेको हुन्छ. They are all sweating. People are injured. They are still working hard. They are very concentrated about it. They are very serious about it. So just wait for the first episode. आज हामीले धेरै जस्तो होइन आज हामीले सबै नै कुरा डान्सिङ विथ द स्टार्सकै गऱ्यौँ होइन र स्टिल पनि अब डान्सिङ विथ द स्टार्सकै गर्छौँ. So Swetnaji, what does it take to be a choreographer? Like हुन्छ नि अब त्यो राम्रो नाचेर मात्रै त कोरियोग्राफर त भइदैन होला नि त. Of course not. Right? So what do you think अब कोरियोग्राफर हुनलाई चाहिँ अरू के क्वालिटिजहरू चाहिन्छ? Well, that's a great question, first of all. I'm feeling like हुन्छ नि म चाहिँ त्यो एउटा ब्युटी पेजेन्टको जज. You are a contestant. No. That's a really nice question. Well, I should appreciate a good question if the question is really exactly. good. The thing is, you're right. Performer hunu ra choreographer hunuma, it's a different thing. Performer can perform, choreographer can choreograph, but then to have both qualities is something that's hard as well as unique, you know, because तपाईको दिमाग र शरीर एकैचोटी चल्नु पर्छ. Your mental and your physical both works at the same time. र to become a good choreographer, I don't think you have to be a great dancer. No, but then it's more about storyteller जस्तै हो कि कुनै एउटा स्टोरी लिँदैछौँ हामीले, कुनै एउटा गाना छ, कुनै एउटा डान्स फर्मलाई हामीले छुँदैछौँ र कोही एकजना आर्टिस्टलाई हामी आफू साथमा ल्याउँदैछौँ भने
कसरी कुन तरिकाले डान्स त आफ्नो ठाउँमा छँदैछ एनीबडी क्यान डान्स वी से यु नो इफ यु क्यान मुभ यु क्यान डान्स बट देन कुन तरिकाले कसरी प्रेजेन्ट गर्ने त कुन गानालाई त्यो गानाले जस्टिस कसरी दिने म्युजिक छ भने त्यो म्युजिकले पेन दिइरहेको छ म्युजिकमा ह्याप्पिनेस छ भने हाउ डु यु जस्टिफाई द्याट इफ वी हेभ अ आर्टिस्ट पर्फर्मिङ अलङ विथ अस हाउ डु यु पोर्ट्रे द्याट पर्सन त्यो एक व्यक्तिभित्रको त्यो ट्यालेन्टलाई बाहिर निकाल्न सक्नु राम्रो किसिमले निकाल्न सक्नु र कतिपय त कतिचोटि त गानाको भाव मैले भने सङ्गीतको भाव मैले भनिनँ है तर त्यति मात्र नभएर कुनै पनि एउटा नयाँ स्टोरीलाई देखाउन सक्नु नयाँ तरिकाले बुझाउन सक्नु लेट्स से एउटा भिजनलाई रियालिटीमा बदल्न सक्नु द्याट इज वाट इट टेक्स टु बी अ ग्रेट कोरियोग्राफर So, Prashantji, Dancing with the Stars को कुरा त भइहाल्यो तर besides Dancing with the Stars, केमा बिजी हुनुहुन्छ अहिले? अहिले खासमा डान्सिङ विथ द स्टारमै बिजी छु खासमा त्योभन्दा अगाडि पछाडि चाहिँ मेरो अहिले चाहिँ नि फेसन लाइनमा पनि एक दुईवटा प्रोजेक्टहरू भइरहेछ सो मुभीको स्क्रिप्टिङमा चाहिँ काम भइरहेको छ मेबी लाइक सुटिङ चाहिँ पोस्टपोन भएको भइछ लाइक 3-4वटा प्रोजेक्टहरू अहिले चाहिँ पाइपलाइनमै छ सो लाइक लास्ट 2 months अगाडि नै सुरु गर्नुपर्ने थियो सो अब कोभिडले गर्दाखेरि पछाडि सरिरहेको छ सो अलिकति सेफ छैन अहिले सिचुएसन राम्रो पनि भइरहेको छैन अहिले पनि बढ्ने क्रम छ हैन सो भोलिदेखि अझै पनि हामी अलिकति भनौँ न सेफ रहनुपर्ने अवस्था छ अझै पनि धेरै बढिरहेछ त्यो हिसाबमा पनि अहिले खासै चाहिँ अहिले काम चाहिँ भइरहेछ भित्रबाट चाहिँ काम भइरहेछ तर चाहिँ नि फिल्ड वर्कमा जाने कामहरू चाहिँ भइरहेको छैन सो अहिले हामी प्र्याक्टिसमा जाँदाखेरि पनि एकदमै सेफ्टी मेजर मात्रै गइरहेको छु एकदमै सेनिटाइज भएको छ कि छैन सबै चेक गरेर मास्क युज गरेर आएको हुन्छौँ हामीले होइन सो आज त्यही हो अहिले चाहिँ डान्सिङ विथ स्टारले गर्दा अलिकति बिजी चाहिँ भइरहेछ फिजिकली चाहिँ होइन तर अफिस वर्कहरू चाहिँ भइरहेछ इन्टरनली चाहिँ So what about you? What are you busy at besides Dancing with the Stars? Well, of course, almost 8 hours a day the Dancing with the Stars नै लिनुहुन्छ Besides that, I give belly dance lessons online, private classes, regular classes. So that happens. It starts from 5 a.m. in the morning, and that happens. You know, something that I love to do, of course, dancing. Besides that, I'm also working on my thesis. So पढ्दै पनि छु, thesis पनि गर्दै छु, and मेरो नाना, you know, just everything combined together. All right. So we talked a lot. भन्न पनि मिलेन आज त because I had a lot of questions होइन I had prepared a lot of questions तर अलिअलि क्वेसन्सले नै पुग्यो आज चाहिँ so once again thank you for joining us as a thank you for having us Thank you for joining us फेरि पनि so yes अहिले चाहिँ जानुपर्ने बेला भइसकेको छ मलाई कुरा गर्ने चाहिँ पुगेको छैन होइन फेरि म उहाँहरूलाई बोलाउँछु जस्तो लागिसक्यो मलाई त of course पछि भोट माग्ने बेलामा we would gladly come exactly होइन आज 1 घण्टा अझै थपिदिनु भयो हुन्छ जस्तो लागिसक्यो तर it's not possible तर yeah अहिले जाने बेला भइसक्यो so once again this is me Subhani Shrestha when I say keep on loving us keep on supporting us love you take care bye bye